बहुउद्देशीय आयोजनाको रूपमा एउटा विकास प्राधिकरण बनाएर त्यसलाई अगाडि बढाउने परिकल्पना गरिएको थियो। त्यति बेला संसद नभएको हुनाले प्राधिकरण बनाउन ऐन थिएन, त्यसैले पुरानै ऐन अन्तर्गत विकास समिति बनाएर कामहरू अगाडि बढेको थियो। तर त्यसपछि त्यो सात वर्षभित्र सुरु भएको, सात वर्षभित्र पुरा हुने भन्ने जुन परियोजना हो, अहिले दस वर्ष हुँदाखेरि सुरुवात समेत भएको छैन। र यो बिचमा प्रत्येक सरकार फेरिने बित्तिकै जुन चलखेलको आशंका सहित बुढी गण्डकी आयोजनाले एउटा लात्ते भकुण्डो फुटबल जस्तो जुन बनाइँदैछ र अब आएर हुँदाहुँदै जुन चर्चा परिचर्चा चल्दैछ, त्यसले गर्दा यो नबन्ने दिशातिर गएको हो कि भन्ने गम्भीर आशंका छ। त्यसो भएको हुनाले म यसको पहलकर्ताको नाताले र एउटा पुरा प्रधानमन्त्रीको नाताले मैले गोर्खा र धादिङका सांसदहरू, त्यहाँका जनताका चाहनाहरूलाई समेत बुझेर र देशको समग्र विकासको जुन अहिले दुर्गति भइरहेको छ, नेपाली युवाहरू सपना देख्नै छोडेर देश छोडेर भागाभाग गरिरहेका छन्, यो सन्दर्भमा फेरि एकचोटि प्रधानमन्त्रीलाई यो विषयमा ध्यानाकर्षण गराउनुपर्छ भनेर मैले अब हाम्रो पार्टीकै निर्णयअनुसार र अन्यको पनि सुझावअनुसार एउटा ज्ञापन पत्र मैले प्रस्तुत गरेको छु। र त्यसको सार भनेको अहिले जस्तो एउटा विद्युत प्राधिकरण अन्तर्गत एउटा सहायक कम्पनीबाट यो भन्न सक्दैन, त्यो भनेको नबनाउने कुरा हो। अल्टाल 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 गर्दै गएर यो अब बन्न सकेन भनेर जुन चलखेलका आशंका हिजोदेखि भएका थिए, त्यसलाई बल पुर्याउने गरी यसलाई तुवाउने अथवा बनाइहाल्यो भने पनि सानो एउटा चाहिँ जलविद्युत योजनाको रूपमा कुनै उहाँहरूले जुन कम्पनीले दिमागमा राखिछोड्नु भएको छ, यो वर्षौँदेखिको जुन आशंका बढिरहेछ त्यतातिर जाँदैछ भन्ने नै हामीलाई चाहिँ लाग्छ। त्यसो भएको हुनाले गम्भीरतापूर्वक हामीले यो विषय चाहिँ उठाएका छौँ। यदि अब यो कुरो चाहिँ मैले यसमा नै देखेर हेर्नु होला, उहाँहरूले अब अहिले त बर्खा लागिसक्यो, अब धेरै कुरा हामीले गर्न सकिँदैन। उहाँले चाहनु हो भने संसद अहिले चलिरहेकै छ, संसद मार्फत एउटा ऐन प्राधिकरण ऐन ल्याएर, बुढी गण्डकी विकास प्राधिकरण ऐन ल्याएर यसलाई सुरुको बौद्धिक सुरुमा अगाडि बढाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ उहाँलाई चाहिँ भदौ मसान्तसम्मको चाहिँ समय दिएका छौँ। त्योभित्रै उहाँले मागहरू पुरा गर्नुभयो भने ठिकै छ, त्यो गर्नुभएन भने त्यसपछि चाहिँ सरकारवाला त्यहाँका जनतासँग मिलेर चाहिँ हामी आन्दोलनमा जान्छौँ।